दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना संक्रमण संख्या 5 लाख नागिसकेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 18,552 नयाँ मामला थपेपछि देशमा कुल कोरोना संक्रमित संख्या 5,08,953 पुगेको छ। कुल कोरोना संक्रमित मध्ये 2,95,881 जना स्वस्थ भइसकेका छन् भने 1,97,387 एक्टिभ केस रहेको छ। यसैगरी गएको 24 घण्टामा 384 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेहरूका संख्या 15,685 पुगेको छ। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर लिङचोम सिल्ले बरडाँडा पारबोक गाउँमा शुक्रबार क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले भ्रमण गरेका छन्। उक्त गाउँका 23 परिवारलाई पहिरोले बास उठाउने भएपछि शुक्रबार मन्त्रीका साथमा ग्राम विकास अधिकारी मुकेश दाहाल, सम्बन्धित विभागका अधिकारी कर्मचारी, भूमि राजस्व विभागका अधिकारी, पञ्चायत साथै पार्टीका कार्यकर्ता आदिले उक्त भ्रमण निरीक्षणमा सहभागी जनाएका थिए। सिल्ले पारबेकका जनतालाई परेको समस्यालाई समाधान गर्न क्षेत्र विधायक सुब्बाले गाउँका पहिरो पीडित 22 परिवारलाई सुरक्षित स्थानमा जमिन तय गरेर चाँडै स्थापित गराउने वचन दिएका छन्। उक्त सम्पूर्ण कार्यको जिम्मेवारी ग्राम विकास अधिकारी अनि सम्बन्धित विभागलाई सुम्पिएको छ। धेरै वर्ष अघिदेखि सिल्ले पारबेकका जनतालाई पहिरोले ठूलै प्रभावित बनाइरहेको थियो भने यसको सही समाधान हालसम्म हुन सकेको थिएन। क्षेत्र विधायकले उक्त विषयलाई गम्भीरतापूर्वक लिँदै समस्यालाई चाँडै समाधान गराउन उक्त स्थानमा 23 परिवारलाई अन्यत्र स्थानमा राखिने चाँजो गरिएको बताएका छन्। मन्त्री भीमहाङ सुब्बाले स्थानीय जनतालाई सुर्ताउनु नपर्ने अनि पहिरोको समाधानको निम्ति सरकारले महत्त्वपूर्ण कदम उठाउने थप बताएका छन्। सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले शुक्रबार क्षेत्रको टासेडिङ स्मृति वनमा विभिन्न प्रजातिका बोट बिरुवाहरू रोप्ने कार्य गरेका छन्। उपाध्यक्ष लेप्चाका साथमा वन विभागका डिएफओ टिएन भुटिया, वन विभागका विभिन्न कर्मचारी साथै अन्यको सहभागी रहेको थियो। स्मृति वनमा लगभग 1000 बोट बिरुवा लगाएको, जसमा प्रमुख रूपमा 500 अधिक गुर्जोको बिरुवा रोपिएको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्रीको दिशा निर्देश अनुसार पहिले राज्यका विभिन्न समष्टिमा उक्त अभियान तीव्र रूपमा चलिरहेको साथै राज्यलाई हरियाली अनि प्रदूषण मुक्त बनाउने उद्देश्यमा मात्र होइन, यद्यपि सम्पूर्ण जनता नै निरोगी बनाउने उद्देश्यमा औषधिको बोट बिरुवा लगाउने कार्य भइरहेको बताएका छन्। क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले रोपेका बिरुवाहरूलाई सही तरिकाले स्याहारसुसार गर्ने, फलोअप गर्नुपर्ने विषयमा जोड दिँदै खाली स्थानमा व्यापक रूपमा बोट बिरुवा लगाएर भर्नुपर्ने अपिल गरेका छन्। बुधबार कोलकातामा सर्वदलीय बैठकमा सहभागी बनी दार्जिलिङ फर्केका जिटिए बीओएका अध्यक्ष अनित थापा र गोजमोमो दोस्रो खेमाका अध्यक्ष विनय तामाङ 14 दिनको होम क्वारेन्टाइन बस्नुपर्ने गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय अडवटले बताएका छन्। उनले बताए अनुसार सरकारद्वारा जारी गरेको निर्देश सबै नागरिकको निम्ति समान रहन्छ। पछिल्लो महिना दिल्लीबाट आफ्नो संसदीय क्षेत्र फर्केका सांसद राजु विष्टले पनि सरकारी निर्देशलाई पालन गरी 14 दिन होम क्वारेन्टाइनमा बसेका थिए। यसैले अनित थापा र विनय तामाङ दुवै 14 दिनको होम क्वारेन्टाइन बस्नुपर्ने सुझाव दिएका छन्। हैन, यो विषयमा भारतको सबैजना नागरिक सरकारको नियम अनुसार, सेन्ट्रल गभर्नमेन्ट, हाम्रो स्टेट गभर्नमेन्टको नियम अनुसार यो जे स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भन्छ, एसओपी भन्छ, त्यो गाइडलाइन्स मुताबिक चाहिँ सबैजना हैन, जुनै स्तरको होस्, आम नागरिक होस् हैन, शीर्ष नेताहरू होस् हैन, उहाँहरूले सबैजनाले चाहिँ गभर्नमेन्टको गाइडलाइन्स, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर चाहिँ मानेको चाहिँ राम्रो हो। जस्तै हामीले 2-3 हप्ता अगाडि राजु भाइ हाम्रो एमपी हैन दिल्लीबाट आउँदाखेरि एउटा होम क्वारेन्टिनमा 14 दिन बस्नुभयो हैन। माने उहाँ एउटा एमपीको औदामा भएर एउटा 14 दिन घरमा स्ट्रिक्ट होम क्वारेन्टिन गर्दाखेरि एउटा समाजमा हैन, हाम्रो जग्गामा एउटा राम्रो एउटा एक्जाम्पल भयो हैन। अनि त्यसरी नै गरेर हाम्रो सबैजना सुन्नुमा आएको हाम्रो विनय दाजु र अनित दाजु अस्ति अल पार्टी मिटिङको लागि कलकत्ता जानुभएको थियो। अनि हिजो बेलुका मात्रै एयरपोर्ट आइपुग्नु भयो भनेर हामीले सुन्यौँ।
अनि मैले जिटिएबाट उहाँहरूको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर भर्खरै मागेँ त्यहाँको अफिसियलबाट। अन्त यहाँ चाहिँ के भनिरहेछ भन्दाखेरि आफ्टर मेडिकल स्क्रिनिङ होइन, यो सरकारको गभर्मेन्ट अफ वेस्ट बेङ्गल लगायत जिटिएको यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हो, डेटेड 27/5/2020 होइन, यो नोटिस। आफ्टर मेडिकल स्क्रिनिङ all asymptomatic patients other than those coming from above mentioned 5 high burden states will be released with an instruction for 14 days strict home quarantine हैन। के भनेको छ भन्दाखेरि बाहिरबाट जग्गाहरूबाट हैन 5वटा जग्गा बाइक महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश र तमिलनाडुमा चाहिँ हाई एउटा भारी मात्रामा यो संक्रमित फैलेको छ। त्यो बाइक अरू जग्गाबाट आउनेहरूलाई चाहिँ 14 दिन चाहिँ घरमा एउटा स्ट्रिक्ट होम क्वारेन्टिन। अनि वेस्ट बेङ्गल मेडिकल डिपार्टमेन्टले पनि उहाँहरूको स्वास्थ्य डेली नै एउटा सोधखोज गर्छ भनेर एउटा नोटिस जारी गरेको छ। आफ्नो भेटघाटलाई निरन्तर रूपमा राख्दै शुक्रबार गोजोमोमो केन्द्रीय उपाध्यक्ष सतीश पोखरेल तथा समष्टि सर्भिलेन्स कमिटी संयोजक मिलन छेत्रीको संयुक्त टोलीले रेलिङ कैँजली समष्टिको कैँजली अप्पर तथा लोवर लामा गाउँ आदि क्षेत्रहरूमा परिभ्रमण गरी विभिन्न राज्यहरूबाट घर फर्की होम क्वारेन्टाइनमा बसेका मानिसहरू तथा उनका परिवारसँग भेटघाट गरेका छन्। उक्त भेटघाटमा पोखरेलले उनीहरूलाई केही खाद्यान्न सामग्री प्रदान गरे, साथै परिवारलाई कुनै समस्या भए आफूहरूसित सम्पर्क गर्ने पनि आश्वासन दिएका छन्। आफू सचेत भई सरकारको नियमलाई पालन गरी परिवार तथा समाजलाई बचाउन अपिल पनि गरेका छन्। अर्कोतिर आफूहरूलाई गाउँसम्म आइपुग्न सहयोग गरेकोमा जिटिए प्रशासन लगायत सर्भिलेन्स कमिटीलाई क्वारेन्टाइन बस्नेहरूले आभार प्रकट गरेका छन्। 16 दिन र 18 16 र 18 दिन भाइ। हजुर, तल्लो 16 हो, यता माथिल्लो चाहिँ 18। कति दिन राख्छ यिनीहरूलाई? हामीले यहाँ 1 महिनाको चाहिँ पुरै 1 महिना पुरै 1 महिना पुरै यिनीहरूलाई चाहिँ अब राख्ने हामीले पुरै कागज उयो बनाइसकेको छु। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब पुरै 1 महिना चाहिँ अब पालित गरेर राखेको उनीहरूलाई। र म बाहिर काम गर्दै थिएँ बेङ्गलोरमा, र त्यस्तै लकडाउनको कारणले घर आउनु पऱ्यो र घर आइपुग्दा बागटुक्राबाट घरसम्म जिटिए थ्रु उहाँहरूले ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद जिटिए तर्फ चेयरम्यान, जिटिए चेयरम्यानलाई। अनि अझै पनि कतिजना फस्नु भएको छ र उनीहरूलाई पनि आशा छ कि यसरी नै घरसम्म ल्याइदिन्छ भनेर। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course, and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Adan Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत। लकडाउन अवधि दार्जिलिङ पहाडका धेरैजसो होटल कर्मचारीहरूले वेतन पाउन नसकेपछि कर्मचारीहरू धेरै मर्कामा परिरहेका छन्। उक्त समस्याको निम्ति कर्मचारीहरूले गोरामोमो जनचेतना संघर्ष समितिलाई फोन मार्फत जानकारी गराएपछि गोरामोमो जनचेतना संघर्ष समिति होटल कर्मचारीको निम्ति अघि आएका छन्।
गोरामोमो दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्डको पहलमा गोरामोमो जनचेतना सङ्घर्ष समिति, हिमालयन प्लान्टर्स वर्कर युनियन अनि गोरामोमो दार्जिलिङ टाउन कमिटीको संयुक्त पहलमा होटल कर्मचारीले न्याय पाउन हेतु कार्यहरू गरिरहेका छन्। यसको निम्ति नवगठित गोर्खा एकता श्रमिक सङ्गठनका सभापति हरिश भारतीले धन्यवाद दिएका छन्। साथै यस सङ्कटको समयमा होटल कर्मचारीहरूलाई लगातार राहत स्वरूप खाद्य सामग्री वितरण गरिएकोमा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डलाई धन्यवाद दिँदै आभार व्यक्त गरेका छन्। गोर्खा एकता कर्मचारी सङ्गठनको तर्फबाट मेरो भाइस सेक्रेटरी हुनुहुन्छ नितु, अनि यहाँ टाउन कमिटीका गोपाल परियार, जेनरल सेक्रेटरी गोपाल परियार दाजु हुनुहुन्छ र आज चाहिँ हामी अजय सरलाई एउटा रिक्वेस्ट गरेको थियौँ, जुन चाहिँ कर्मचारी एउटा 14-15 जना कर्मचारीको एउटा रिलिफ थियो। त्यो रिलिफ हामीले रिक्वेस्ट गर्दाखेरि आज सरको थ्रोबाट हामी जुन चाहिँ नवगठित कर्मचारी एकता कर्मचारी सङ्गठनलाई बोलाएर तपाईँहरूले नै यो मतलब डिस्ट्रिब्युट गरिदिनुहोस् भनेर आज त्यो उहाँको एउटा भन्नुभएको थियो। र आज हामीले कर्मचारी सङ्गठन मतलब एउटा होटेलको नाम लिन चाहदिनँ, तर होटेलको कर्मचारीहरूलाई हामीले यो डिस्ट्रिब्युट गरेर उहाँहरूलाई आजको दिनमा चाहिँ अब अजय सरको थ्रोबाट हामीले उहाँहरूलाई डिस्ट्रिब्युट गऱ्यौँ। त्यसमा चाहिँ एकदमै हामी कर्मचारी गोर्खा एकता कर्मचारी सङ्गठन उहाँलाई एकदमै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। शुक्रबार लाब्दा मङ्पु समष्टिको 18वटा बुथका नारीहरूलाई लिएर एक सभाको आयोजना गरियो। जिटिए ब्युए सदस्य अनि खरसाङ महकुमा नारी मोर्चा सभापति अनु प्रधानको अगुवाईमा शुक्रबार मङ्पुमा नारी मोर्चा पनि गठन गरिएको छ। नवगठित लाब्दा मङ्पु समष्टि नारी मोर्चाका सभापति सूर्यमणि राई, सचिव बिनो थापालाई चयन गरियो भने समष्टिका 18वटा बुथका नारीहरूलाई लिएर नै आगामी दिनमा अन्य पदहरूको निम्ति प्रतिनिधि चयन गरिने सभाले निर्णय लिएको छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा खरसाङ ब्रान्चको पक्षमा प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले एउटा भिडियो बयान जारी गरी विगत 15 जुनको राति चिनिया सैनिकले गलवान घाटीमा कायरतापूर्वक साथ भारतीय सैनिकमाथि हमला गरी भारतीय सेनाका 20 जना जवानहरूलाई शहीद बनाएकोमा शहीदहरूलाई नमन, साथै चिनिया सैनिकको उक्त कायरतापूर्ण हमलाको गोरामोमो खरसाङ ब्रान्चले सम्पूर्ण गोर्खा जातिको तर्फबाट घोर विरोध जनाउँदै प्रतिवाद जनाएका छन्। सचिव गुरुङले यस विषयमा अधिक जानकारी दिएका छन्। हामी सारा भारतमा छरिएर बसेको 1,30,00,000 गोर्खाको पक्षबाट गत तारिक 15 जुन 2020 को राति चीनी सैनिकहरूले कायरतापूर्वक र धोखाधडीमा हाम्रो भारतीय सेनामाथि कायरतापूर्ण हमला गरेको थियो है। र जो हमलामा चाहिँ हाम्रो भारतीय सेनाको 20 जना जवानहरू शहीद भए। सर्वप्रथम त हामी ती शहीदहरूलाई नमन गर्दछौँ। अनि जुन चिनिया सैनिकले जुन एउटा कायरतापूर्ण ढङ्गमा जुन हरकत गर्यो, जुन आक्रमण गर्यो, त्यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै सम्पूर्ण गोर्खा जातिको तर्फबाट घोर विरोध गर्दछौँ अनि निन्दा गर्दछौँ। र हामी चाहन्छौँ कि हाम्रो देश भारतले अब यो जुन चिनिया सैनिकहरूले गरेको जुन एउटा कायरतापूर्ण हमला थियो त्यसको हिसाब किताब गर्नुपर्छ। त्यसको कारबाही चीनमाथि भारत सरकारले गरेको हुनुपर्छ। र यो भारत सरकारले जुन कारबाही गर्छ त्यो कारबाही गर्दाखेरि यदि युद्धको स्थिति सृजना भए हाम्रा गोर्खा सैनिकहरू त छँदैछ, गोर्खा सैनिक दाजुभाइहरू त छँदैछ, उहाँहरू त एकदमै चिनिया र भारतको बर्डरमा जान्छ, सीमामा जान्छ। र हाम्रो गोर्खा जातिमा भूतपूर्व सैनिकहरू पनि छन्। उहाँहरूले पनि घोषणा गरिसकेको छ कि यदि चीन र भारतमाझ युद्ध भइहाले हाम्रा भूतपूर्व सैनिक दाजुभाइहरू पनि सीमामा गएर भारत देशको निम्ति, भारत माताको निम्ति उहाँहरू लड्नको निम्ति आज तत्पर भइसकेको छ। र हामी यहाँ भन्न चाहन्छौँ कि हाम्रो सैनिक दाजुभाइहरू र हाम्रो भूतपूर्व सैनिक दाजुभाइहरू मात्र नभएर हामी 1,30,00,000 जति गोर्खाहरू छन्, हामी गोर्खाहरू पनि
यदि हामी आवश्यकता परे हामी भारतको सीमामा गएर हाम्रो देश भारत माताको रक्षाको निम्ति हाम्रो प्राणको आहुति समेत दिनमा हामी हिचकिचाउँदैनौँ, यो हामी यहाँ भन्न चाहन्छौँ। विगत केही दिनमा मिरिकमा 7वटा कोरोनाको नयाँ संक्रमण दर्ता भइसकेको छ, जसमध्ये 2 जनाको टेस्ट नेगेटिभ आइसकेको र अन्यलाई उपचारको निम्ति सिलगढी पठाइएको छ। विशेष कोरोना संक्रमण स्वास्थ्य कर्मीहरूलाई भएको हुँदा मिरिकवासी अझ सजग बन्न पर्ने कुरामा यहाँको स्थानीय प्रशासन साथै व्यावसायिक संगठन आदिले पनि जोड दिँदै सतर्कताका कतिपय मूलभूत कदमहरू उठाइरहेका छन्, जसमध्ये मिरिक बजार साथै कृष्णनगरलाई 7 दिनसम्मको लागि ठप्प राख्ने निर्णय आइसकेको छ। 7 दिनसम्म ब्याङ्क साथै अन्य संस्थाहरू पनि बन्द रहनेछ भने दूध अनि दबाई दोकानहरूलाई छुट दिएको छ। संक्रमणलाई रोक्नको निम्ति साथै यसलाई फैलिन नदिनु हेतु नै यस्तो कदम उठाएको छ। यता मिरिक महकुमाबाट मिरिकवासीलाई सिलगढी नगइदिने अनुरोध आइसकेको छ। हस्पिटल पक्षबाट पनि आपतकालीन सेवाको निम्ति मात्र हस्पिटल खुल्ला गरिने घोषणा भएको छ। कुनै सडक दुर्घटना भएको खण्डमा अनि गर्भवती महिलाहरूको जाँच मात्र गरिने जानकारी हस्पिटल पक्षबाट प्राप्त भएको छ। अर्कोतिर मिरिकन इनिसिएटिभले विगत दिनदेखि लगातार रूपमा मिरिकलाई सुरक्षित राख्नको निम्ति खटिरहेका छन्। उनीहरूले पनि मिरिकको वर्तमान स्थितिलाई लिएर चिन्ता जाहेर गरेका छन्। इनिसिएटिभका एल्मिस्ट सुब्बाले विगत 50 भन्दा बढी दिनदेखि युवाहरू आएर बिना शर्त मिरिकको सुरक्षाको निम्ति खटिरहेको तर सरकारी पक्षबाट कुनै प्रकारको सहयोग अहिलेसम्म प्राप्त नभएको कुरा प्रकाश पारेका छन्। साधारण मानिसहरूले सहयोग गरेको अनि उनीहरूले गरिरहेको कामको तारिफले ऊर्जा पाइरहेको उनले बताएका छन्। अर्कोतिर कृष्णनगर व्यवसायीहरूले पनि कृष्णनगर पूर्ण रूपमा बन्द गरेको जानकारी चिरन प्रधानले दिएका छन्। यो चाहिँ अलिकति क्लियर नै गरिदिन्छु है। तपाईको अब अभियसली एम्बुलेन्स, फायर, पुलिस त अलाउड नै हो है। त्यो बाहेक चाहिँ गभर्मेन्ट अफिसियल्सहरू पनि उनीहरू अब आउनु पर्यो, काममा आउनु पर्यो, द्याट इज अल अलाउड है। तर एउटा इन्स्ट्रक्सनको हिसाबमा चाहिँ उनीहरूले पनि प्रपर प्रोटोकल फलो चाहिँ गरेको हुनुपर्छ। गाडीमा ट्राभल गर्दा पनि है त्यो सबै गरेको हुनुपर्छ। त्यो गरेको खण्डमा चाहिँ दे आर अलाउड। गरेको छैन भने चाहिँ वी क्यान गो एड एन्ड इन्फर्म द्याट टु द हाइएस्ट अथोरिटी इन मिरिक एन्ड देन दे विल टेक वाट एभर एक्सन द्याट निड्स टु बी टेकन। त्यो बाहेक चाहिँ एउटा अर्को कुरो चाहिँ के हो भने जति पनि हाम्रो बाहिरबाट आउनु हुँदैछ है, जस्तो दिल्ली, मुम्बई, दुबई, युएसहरूबाट यहाँ जहाँ फर्किनु हुँदैछ घर, उहाँहरू चाहिँ एकदम दे आर मोस्ट वेलकम। यो कहीँ पनि यो चाहिँ एकदम स्पष्ट तपाईँहरूले बुझिदिनुहोस्, यो कन्फ्युजनको कुरै छैन। यहाँ तपाईँहरू एकदम मोस्ट वेलकम हो है। प्रोटोकल चाहिँ फलो गरेर आइदिनुहोस्। अन्त जति सक्दो चाहिँ आफ्नो फ्यामिली मेम्बर्सलाई चाहिँ अब तपाईँ एयरपोर्ट बागडोग्रा एयरपोर्टमा उत्रिनु हुँदैछ। अहिले मिरिकमा के भइरहेको छ सबैजनालाई अहिले इन्फर्मेसन त छ है। जस्तो हेल्थको स्टाफहरूलाई उहाँहरूलाई पोजिटिभ निस्किनु भएको छ। अन्त हामीले चाहिँ के भन्दाखेरि झन्डैले अब यो फोर्सी गरिसकेको थियो हामीले होइन। हाम्रो ग्रुपले पहिल्यै 50 डेज प्लस भइसक्यो। खासमा हामीले इन्फर्म गरेको, हामीलाई इन्फर्मेसन आएको थियो कि डक्टर्सहरू इभन हेल्थको स्टाफहरू पुरा ट्राभल गर्नु हुँदैछ भनेर पहिल्यै। अन्त हामीले एउटा रिक्वेस्ट गरेको थियौँ उहाँहरूलाई ट्राभल नगरिदिनुहोस्। अन्त इभन हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँहरूको आफ्नो फ्यामिली मेम्बर ल्याउनु मन छ भने तपाईँहरू यहाँ ल्याएर राखिदिनुहोस्, यहाँ ल्याएर नै बसिदिनुहोस्। 14 डेज क्वारेन्टाइन बाद होइन यहाँको यहीँ जबसम्म सेटल हुँदैन त्यसरी बसिदिनुहोस् भनेर रिक्वेस्ट गरेको पहिल्यै। अन्त फेरि तर अब स्याड, तर फेरि यही चिज भन्नु पर्दैछ। अब आजको दिनमा फेरि हामी रिक्वेस्ट गर्दैछौँ कि हेल्थको स्टाफहरूलाई फेरि ट्राभल नगरिदिनुहोस्। किन भन्दाखेरि रिसेन्टको हामीलाई एउटा कम्प्लेन पनि आयो होइन। इभन हेल्थको स्टाफहरूले इन्फर्म गर्यो हामीलाई कि सर्टन हेल्थको डिपार्टमेन्टको मान्छेहरू चाहिँ पुरा ट्राभल हिस्ट्री छ, पुरा ट्राभल गर्नु हुँदैछ। अन्त त्यो ट्राभल गर्दाखेरि चाहिँ नै यो चिजहरू चाहिँ अलिकति एक्टिभली भइदिएको भनेर चाहिँ सुनेको थियौँ। अन्त इट्स रियली स्याड। अब उहाँहरू नै खट्नु हुँदैछ, उहाँहरू फ्रन्टलाइन वर्कर्सहरू हुनुहुन्छ, हामी जहिले पनि सपोर्ट गरिरहेका छौँ। तर उहाँहरूले पनि बुझेर त्यसरी ट्राभल नगरिदिनु भएको भए यो दिन पनि देख्नु पाउँथेन होला। हवस् त दर्शकबिन, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।